भने, अर्को चाहिँ तिनीहरू आफ्ना स्वर उचाल्छन् अनि अर्को तिनीहरू चाहिँ आफ्नो स्वर उचाल्छन् भनेको छ यो चाहिँ चौबिसको चौधमा यो कुराहरू पाउँछौँ। त्यसै गरी सोह्रमा मलाई धिक्कार छ भनेको छ या चाहिँ एसआईले नि मलाई धिक्कार छ भनेर उनले भनेका छन् र त्यो चाहिँ हामी 24:16 पाउँछौँ। त्यसै गरी 24:17 त्रास खाडल र पासो भनेको छ। त्यहाँ 24:17 चाहिँ त्रास खाडल र पासो भनेको छ भने अनि 24:21 स्वर्गको शक्तिलाई दण्ड दिनुहुनेछ भनेर त्यहाँ लेखिएको छ। 24:21 भने अनि अर्को चाहिँ 24:23 चाहिँ सर्वशक्तिमान परमप्रभुले राज्य गर्नुहुनेछ भनेर 24:23 यो कुरोहरू वर्णन गरिएको छ। अनि हामी यही यसमा बसेर हामी केही कुरालाई सर म पढ्छु र तपाईँहरूलाई केही एक दुईवटा पद पनि मैले टिपेको छु त्यसमा। र परमेश्वरलाई धन्यवाद होस्, हामी विशेष गरेर यो मुख्य मुख्य पदहरू चाहिँ विशेष मैले टिप्ने मैले कोसिस गरेर मैले टिपेको छु। र 24:1 हामी 4 सर हेऱ्यौँ भने हेर परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ, उहाँले त्यसलाई विनाश पारेर त्यस त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीको पनि हुन्छ, जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किनेको त्यस्तै बेचेको, जस्तो उधारो लिएको त्यस्तै उधारो दिनेको दशा। यहाँनिर दशाको विषयमा दशा हुनेछ, जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुनेछ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ भनेर यहाँनिर भनेको छ। हामी 1, 2, 3 हामी हेर्दै गर्ने पाउँछौँ। पृथ्वी सुक्खा हुनेछ, त्यो ओइल्याउनेछ। संसार दुर्बल हुनेछ, त्यो ओइल्याइहाल्नेछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुनेछन् भनेर यहाँ भन्ने कुराहरू हामी यो कुराहरू पाउँछौँ। अनि यो कुराहरू हेर्दै गर्दाखेरि यहाँ हेर परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ भने पृथ्वी चाहिँ एउटा उजाड एउटा मरुभूमि जस्तो गर्नुहुनेछ भनेर यहाँ भनेको छ। उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। ती बासिन्दा त्यो पृथ्वीमा बस्नेहरूलाई ती मानिसहरू ती बासिन्दाहरूलाई चाहिँ छरपष्ट पार्नुहुनेछ भनेर यहाँ वर्णन गरिएको छ। र त्यसै जस्तो मानिसहरूको दशा हुन्छ त्यस्तै पुजारीको हुन्छ। जस्तो मानिसको दशा हुन्छ अनि पुजारीको पनि त्यस्तै दशा हुनेछ भनेर हामी यो कुराहरू पाउँछौँ। जस्तो दासको त्यस्तै मालिकको, जस्तो एउटा दासको दशा कस्तो हुन्छ अनि त्यो मालिकको पनि दशा त्यस्तै हुन्छ भनेको छ। जस्तो दासीको दशा दासीको त्यस्तै मालिकनीको, एउटा दासीको दशा कस्तो हुन्छ अनि मालिकनीको दशा पनि त्यस्तै हुन्छ। किनभने कुनै पनि मालिक संसारमा छैन, कुनै पनि दास संसारमा छ, तर मालिक चाहिँ एउटै मात्रै परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि त्यही कारणले भन्छ कि जस्तो मालिकको अथवा नकुरको दशा हुन्छ त्यस्तै मालिकको पनि दशा हुन्छ, अनि जस्तो मालिक
नकुर्नीको दशा हुन्छ भने मालिकनीको दशा पनि त्यस्तै हुनेछ भनेर यहाँ वर्णन गरिएको छ। र अनि पुजारीको पनि त्यस्तै दशा हुनेछ, जस्तो किनेको त्यस्तै बेचेको, जस्तो उधारो लिएको त्यस्तै उधारो दिनेको दशा हुनेछ। यहाँनिर बडो मजाको कुराहरू हामी पाउँछौँ, एकदेखि लिएर चारसम्म हेर्दै गयो। जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको पनि हुनेछ भनेछ, हुनेछ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ भनेर भन्छ। परमप्रभुले नि उहाँकै मुखले यो कुराहरू भन्नुभएको छ। कुनै पनि यहाँ मालिक छैन, सबैको मालिक चाहिँ एउटै मात्रै हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भनेर देखाउन खोजेको कुराहरू हामी यो कुराहरू पाउँछौँ। तपाईँले कुनै पत्र यदि टिप्न मन पर्यो भने तपाईँले टिप्न सक्नुहुन्छ। मत्तीको पुस्तक 22:15-16 पनि तपाईँले हेर्न सक्नुहुन्छ भने 18-19 पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले लेख्नु होला किन समयले साथ दिँदैन। त्यसरी नै मैले एकछिन है 22:15-21 पहिलो थेसलोनिको 5:1-3 तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ फेरि पनि प्रकाशको पुस्तक 6:8-9-15-16-18-19 प्रकाश 19:20 पनि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सबै कुरो चाहिँ त्यहाँ वर्णन गरेको कुराहरू पाउँछौँ, यहाँ न्यायको कुराहरू पाउँछौँ। विश्वव्यापी न्यायपछि पृथ्वीमा भएका धर्मी जनहरूसँग शासन गर्न ख्रिस आउनुहुनेछ भने सबै ती मानिसहरूलाई, ती व्यापारीदेखि लिएर ती सबै नकुरेहरू, त्यो के भन्छ पुजारीहरू, ती सबैको न्याय गरिसकेपछि चाहिँ ख्रिस अनि धर्मीहरूसँग शासन गर्न ख्रिस चाहिँ आउनुहुनेछ भनेको छ। हालेलुया, एउटा बडो मजाको कुरा चाहिँ ख्रिस चाहिँ धर्मी जनहरूसँग शासन गर्न अथवा उहाँ आउनुहुनेछ भनेर यहाँ उल्लेख गरेको छ। मैले पत्र मैले खोजेर टिपेको थिएँ अनि तपाईँले प्रकाशको पुस्तक 19:20 तपाईँले त्यहाँ पनि हेर्न सक्नु, तपाईँले त्यहाँ पनि पाउनुहुन्छ। बडो मजाको कुराहरू लेखेर यहाँनिर मैले खोज्दै थिएँ अनि यो कुराहरू हामी पाउँछौँ त्यहाँनिर। अनि अलिक तल गएर हेऱ्यौँ भने 24:5 हेऱ्यौँ भने पृथ्वी त्यसमा हरेक मानिसहरूद्वारा दूषित पारिएको छ। पृथ्वी चाहिँ हरेक मानिसहरूद्वारा चाहिँ दूषित पारिएको छ। यहाँनिर हरेक मानिसले चाहिँ पृथ्वीलाई चाहिँ एकदमै दूषित पारेको अथवा पृथ्वीलाई चाहिँ एकदमै नराम्रो बनाएको कुरा हामी पाउँछौँ। पृथ्वी त्यसमा रहेर मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन् र सदा सर्वदाको करार तोडेका छन् भनेर यहाँ भनेको छ। यहाँनिर मानिसले सबै कुरा चाहिँ पृथ्वी त्यसमा रहने बासी मानिसहरूद्वारा दूषित पारिएको छ। त्यहाँ पृथ्वीमा भएको मानिसहरूले चाहिँ पृथ्वीलाई त दूषित पारिएको छ भनेर भनेको छ भने अब के कुरामा चाहिँ दूषित पारिएको रहेछ भन्ने कुरा चाहिँ तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन् अरे, परमेश्वरको नियमहरू उनीहरूले उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन्। जति पनि कानुन थियो परमेश्वरले आज संसारमा हेऱ्यौँ भने जति पनि कानुनहरू बनाएको छ बाइबल परमेश्वरको वचनबाटै कानुनहरू बनाएको छन्, संसारका मानिसले पनि परमेश्वरको वचनबाट कानुन बनाएको छन् भने अनि यहाँनिर हामी देख्छौँ कि मानिसहरू चाहिँ पृथ्वीलाई चाहिँ मानिसहरूद्वारा चाहिँ दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, नियमहरू कानुनहरू चाहिँ उनीहरूले तोडेका छन्, उल्लङ्घन गरेका छन् भनेका छन् र सदा सर्वदाको करार तोडेका छन्। ती करारलाई परमेश्वरले जुन करार बाँध्नु भएको थियो अब्राहम इसाक याकुबसँग करार बाँध्नु भएको थियो त्यो करार चाहिँ मानिसले तोडेको
कारणले गर्दा चाहिँ पृथ्वी दूषित भएको कुराहरू यहाँनिर वर्णन गरेको छ. यहाँनिर हामी यो कुराहरू पाउँछौँ. तपाईँले हेर्नुभयो भने पहिलो थेसलोनिकी पुस्तक पाँच अध्यायको दुई पदलाई पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ. दोस्रो थेसलोनिकी पुस्तक दुई अध्यायको बाह्र पनि तपाईँले हेर्नुभयो भने त्यहाँ पनि यो कुराहरू पाउनुहुन्छ. संसार चाहिँ आज मानिस जातिले नै दूषित पारेको छ. कुनै पनि प्रकृतिले संसार दूषित पारेको छैन. कुनैको नियम, कुनैको त्यो जुन जुन नियम र कानुनमा ती थिए, घाम जुन तारादेखि लिएर एवा थोक संसारको जति पनि सृष्टिहरू छन्, तपाईँले पशु पन्छीदेखि लिएर ती वृक्षहरू देखेर फलफुलदेखि लिएर सबैले हेर्नुभयो भने निहाल्यो भने उनीहरूले कानुनलाई कहिले पनि उल्लङ्घन गरेको छैनन्. तर मानिसले चाहिँ कानुनलाई उल्लङ्घन गरे, कानुनलाई चाहिँ उनीहरूले अवहेलना गरेको कारणले गर्दा चाहिँ अनि चाहिँ के गरे त कानुनलाई उनीहरू तोडेको कारणले गर्दा चाहिँ संसार चाहिँ मानिस जातिले नि दूषित बनाएको छ भनेर यहाँ उल्लेख गरेको कुरा हामी पाउँछौँ. हालेलुया. अरू कसैले गरेन, मानिसले नि गरे. तपाईँले एउटा उचार थाहा छ कि छैन, सायद हामी पुरानो पहिला पहिलाको थाहा छ. उहिले उहिले घरको ढोका बेलुका साँझ परेपछि घरको ढोका लाउनु हुँदैन भन्दा लाउँदैन थिए. त्यतिखेर ढोका खुला हुन्थ्यो, दिउँसो पनि खुला हुन्थ्यो. कुनै पनि मान्छे त्यो घरमा आयो भने भित्र पस्दैन थियो. त्यो बाटो भएर उस कुन कहाँ जानुपर्ने हो त्यो मान्छे सरासर जान्थ्यो. त्यो घरभित्र उसले फर्केर हेर्दैन थियो. तर अहिलेको विचारमा हेर्नुहोस् त, मानिसले कसैको ढोका बन्द भएको ढोका पनि फुटाएर भित्र पसेर चोरेर लैजान्छन् उनीहरूले. त्यस कारणले गर्दा हामी पाउँछौँ मानिस जातिले नै कानुनलाई विपरीत गरे, कानुनलाई उल्लङ्घन गरे, नगर्नु पर्ने काम उनीहरूले गरिपठाए. यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ कि मानिस जातिले नै पृथ्वीलाई त दूषित पारेको कुरा छ. हामी यो कुराहरू पाउँछौँ. यस कारणले गर्दा हजुर तपाईँ र म ख्रिस्टलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ एकदमै होसियार हुनुपर्छ भन्ने कुरा हामी पाउँछौँ. किनभने जुन कुरा नघर भन्छ, जुन कुरा नछो भन्छ, जुन ठाउँमा नजा भन्छ, जुन कुरा तँले हेर्नु हुँदैन भन्छ, त्यो कुरालाई छोड्नुपर्छ. हालेलुया. यस कारणले गर्दा हामी यो कुराहरू यहाँ पाउँछौँ. हामीले यो कुराले हेर्दै गयो भने कानुनहरू भङ्ग गरेका छन् उनीहरूले, नियमहरूलाई तोडेका छन्, नियम कानुनमा रहनुपर्ने कुरालाई उनीहरूले तोडिदिए. त्यो करारलाई चाहिँ तोडेर उनीहरू आफ्नै मन मस्तीमा उनीहरू लागेको कारणले गर्दा चाहिँ यहाँनिर पृथ्वी चाहिँ दूषित पारेको छ मानिसले भनेर यहाँ उल्लेख गरेको कुरा पाउँछौँ. तपाईँले मैले अघि भन्दै थिएँ पहिलो थेसलोनिकी पुस्तक पाँच अध्यायको दुई, दोस्रो थेसलोनिकी पुस्तक दुई अध्यायको बाह्रलाई पढ्नुभयो भने यो कुरा तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ. किनभने मैले सबै पदहरू मात्रै टिपेको छु, त्यो सानो समय लेखिनँ. किनभने मलाई समय नभएको अनि समय लाग्ने धेरै टाइम लाग्ने भएको कारणले गर्दा मैले यो कुरालाई जस पदमध्ये मैले टिपेँ. त्यसै कारणले चौबिसको छ, बासिन्दरहरू जलाइए भन्छ, बासिन्दरहरू जलाइए, पापको ज्याला मृत्यु र सर्वनाश हुनेछ भनेर भन्छ. पापको ज्याला मृत्यु, जसले पाप गर्यो त्यो मान्छे मर्नै पर्छ. अघि मैले एउटा भन्थेँ, जसले चोर्छ त्यो मान्छेलाई दण्ड दिन्छै दिन्छ. दण्ड मात्रै होइन, ताल पऱ्यो भने उसलाई त्यो ज्यान पनि लिन्छ. यस कारणले गर्दा पापको ज्याला मृत्यु, पाप गर्नु हुँदैन. पाप गर्यो भने मान्छेलाई मार्छन् भन्ने कुरा थाहा छ. त्यसै कारण बाइबलले भन्छ, यहाँनिर रोमीको पुस्तक छ अध्यायको तेइसले भन्छ, पापको ज्याला मृत्यु भनेर त्यहाँ उल्लेख गरेको छ. त्यसै कारण छले भन्छ, म छलाई पढ्दैछु, यसकारण एउटा शरापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ भनेछ. यहाँनिर पृथ्वीलाई भस्म पार्छ, यसकारण एउटा शरापले पृथ्वीलाई भस्म पार्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ भनेछ. जस मान्छेले पाप गर्छ, जो मान्छेले अपराध गर्छ, जो मान्छेले नगर भन्ने कुरा गर्छ भने त्यो मान्छेले दण्ड भोग्नै पर्छ भनेको छ. दण्ड नभोगी हुँदैन, किनभने उसले चाहिँ उसले पाउनु पर्ने दण्ड, पाउनु पर्ने उसले सजाय उसले
भोग्नै पर्छ। त्यसैकारणले रोमीको पुस्तकले छको त्यसले भन्छ पापको ज्याला चाहिँ मृत्युको, जसले पाप गर्छ जसले नराम्रो काम गर्छ त्यसलाई चाहिँ पापको ज्याला मृत्यु भन्छ भने अरूले अरू मानिसले चाहिँ उसलाई दण्ड दिने काम गर्छन् अनि उसलाई ताल पर्यो भने मृत्युमा पनि उसलाई पुर्याउँछन्। त्यसै गरी बाइबलले भनेको छ कि यसाईको पुस्तक एकको 31 तपाईँले हेर्न सक्नुहुन्छ, 5 24 पनि तपाईँले हेर्न सक्नुहुन्छ, 9:18 पनि तपाईँले हेर्न सक्नुहुन्छ, 10:16-17 पनि तपाईँले हेर्न सक्नुहुन्छ यसाईको पुस्तक। त्यसै गरी 29:6 हेर्न सक्नुहुन्छ, 30:17-27 हेर्न सक्नुहुन्छ, जकरिया 5:3-4 हेर्न सक्नुहुन्छ, प्रकाशको पुस्तक 19:11-21 तपाईँले हेर्न सक्नुहुन्छ, 11-21 तपाईँले यो कुराहरू त्यहाँ तपाईँले मजाले पाउन सक्नुहुनेछ। हालेलुया, तपाईँलाई एकदम बडो मजाले काम लाग्छ। हामीले प्रचार गर्नको लागि सजिलो विभिन्न कुरामा हामीलाई एकदमै सजिलोसँगले हामीलाई यसले सहयोग पुर्याउन सक्छ भन्ने कारणले गर्दा चाहिँ मैले यो पदहरू खोजेर मैले टिपेको छु। अनि चारमा यहाँ हामी पाउँछौँ, मैले कतिवटा कुरा काट्दै लगेको छु, मैले छलाई हेर्दै थिएँ पनि म उँधो सर म पढेर जान्छु, 13 म पढेर जान्छु त्यहाँदेखि उता। यसकारण पृथ्वीका बासिन्दाहरू जलाएर थोरै मानिसहरू मात्र बाँकी रहेका छन्, नयाँ दागमत सुक्छ र दागको बोट ओइल्याउँछ, हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्, खजडीको खुसियाली बन्द भएको छ, रमाट गइरहेको स्वर बन्द छ, गाइरहेको स्वर बन्द छ, बिनाको आनन्द बन्द छ, तिनीहरूले दाकमत पिउँदै गीत गाउँदैनन्, कडा मत पिउनलाई त्यो तितो लाग्छ, ध्वस्त भएको सहर उजाड भएको छ, हरेक घरका ढोका खुनिएको छ, मतको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्, सबै रमाट नैराशमा परिणत भएको छ, पृथ्वीबाट खुसियाली नै धपाइएको छ, सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएको टुक्रा टुक्रा पारिएको छ, जैतुन रुख हल्लाएर फलहरू झारिएपछि अथवा अङ्गुर टिपिसकेपछि शिला छोडिए झैँ त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ भनेर यहाँनिर उल्लेख गरेको छ। तपाईँले यो चाहिँ मैले 6:24-13 हजुरको बिचमा यो पढेको छु, हजुरले फेरि पनि यसलाई आफ्नो घरमा तपाईँले हेर्न सक्नुहुन्छ। अब फेरि म 14 हेर्दैछु, तपाईँले 14 याद गर्नुहोला, 24:14, तिनीहरू आफ्ना स्वर उचाल्छन्, भनेछ, तिनीहरू आफ्नो स्वर उचाल्छन्, तिनीहरू रमाटले कराउँछन्, परमप्रभुको महान महिमाको तिनीहरूले परिचमबाट जय जयकार गर्छन्, तिनीहरू आफ्नो स्वर उचाल्छन् र तिनीहरू रमाटले कराउँछन्, किनभने यो चाहिँ एकदम राम्रो कुरा हामी यहाँ देख्छौँ। उनीहरूले परमेश्वरलाई उचाले कुरा, परमेश्वरलाई प्रशंसा गरेको कुरा, परमेश्वरलाई महिमा दिएका कुराहरू हामी यहाँनिर पाउँछौँ 14। अरू उँभो चाहिँ उनीहरूले पृथ्वीलाई दूषित पारेको कुरा, पृथ्वीलाई एकदमै
कानुनहरू उल्लङ्घन गरेको कुराहरू हामीले अघि हेर्दै थियौँ भने यहाँ 14 चाहिँ भन्छ उनीहरूले चाहिँ आफ्नो स्वर उचालेका तिनीहरू रमाहटले कराउँछन् परमप्रभुको महान महिमाको तिनीहरूले परिबाट जय जयकार गर्दछन्। यसकारण यहाँनिर उनीहरूले जय जयकार प्रशंसा परमेश्वरलाई चढाएको कुरा पाउँछौँ। तपाईँले प्रकाशको पुस्तक 18:20 तपाईँले त्यहाँ पढ्नु पनि सक्नुहुनेछ। यो तपाईँले मैले हामी त्यहाँनिर देख्दछौँ। र मैले अर्को टिपेको छु 16:24 यो 5 मैले गरेको छु 24:16 म 15 पनि पढिहाल्छु त्यसकै उसमा। यसकारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्रका टापुहरूमा परमप्रभु इजरायलका परमेश्वरको नाउँ उच्च पार। यहाँनिर परमेश्वरको नाउँ उच्च पार्ने, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई प्रशंसा गर्ने कुराहरू चाहिँ यहाँनिर 13:14-15 यो कुराहरू पाउँछ। यहाँनिर परमेश्वर उचाल्ने कामहरू, परमेश्वरलाई महिमा दिने कामहरू, किनभने तिनीहरू आफ्नो स्वर उचाल्छन् परमेश्वरलाई महिमा दिनको निम्ति, परमेश्वरलाई प्रशंसा दिनको निम्तिमा। यहाँ विभिन्न ठाउँहरूबाट भनेको छ, यसकारण पूर्वमा परमप्रभुको महिमा गर भनेको छ, समुद्रका टापुहरूमा परमप्रभु इजरायलका परमेश्वरको नाउँ उच्च पार यहाँनिर वर्णन गरिएको छ। अब 16 म पढ्दैछु फेरि पनि। 16 भनेको छ, मलाई धिक्कार छ। यहाँनिर चाहिँ कसले भने भन्दा चाहिँ यहाँनिर मैले पढ्दै थिएँ, यो चाहिँ मानिसले पाप अधर्म अपराधहरू गरेको कारणले गर्दा चाहिँ यहाँनिर यसाईले चाहिँ उनले आफैलाई धिक्कारेको कुराहरू हामी पाउँछौँ। यहाँनिर पृथ्वीको पल्लो कुनादेखि हामी धर्मी जनको महिमा भनी गाइरहेको हुनेछौँ। यहाँनिर गाइरहेको हुनेछौँ भनेको छ, गाइरहेको सुन्छौँ। तर मैले भने म सुन्दै जाँदैछु, म सुन्दै जाँदैछु। यहाँ दुई खेप दोहोऱ्याएको छ, म सुन्दै जाँदैछु भनेर यहाँ दुई खेप दोहोऱ्याएको छ। मलाई धिक्कार छ, धोकाबाजी गर्नेहरू विश्वासघात गर्छन् भनेर यहाँनिर यसैले यहाँनिर भनेका छन्। उनले धोकाबाजी गर्नेहरू यहाँनिर माथि बन्द गर्छ, पृथ्वीको पल्लो कुनादेखि हामी धर्मी जनको महिमा भनी गाउँदै सुन्छौँ, गाइरहेकै सुन्छौँ। धर्मी जनहरू चाहिँ गाउँदै प्रशंसा गर्दै हामी सुन्दैछौँ भनेर यसले भन्छन् भने, मलाई धिक्कार छ, धोकाबाजी गर्नेहरू विश्वासघात गर्छन्। उनीहरूले धोकाबाजी गर्छन्। एउटा उदाहरणको लागि हामीले पाउँछौँ, कतिजनाहरू विवाह गर्छन् अनि विवाह गरेर केही दिनसम्म बसेर चाहिँ अलिक दिनमा अर्कोसँग जाने, अलिक दिनमा अर्को ल्याउने, विभिन्न त्यो चाहिँ एउटा के भने धोकाबाजी। त्यस्तै नै यहाँनिर प्रभुलाई पनि धोकाबाजी गरेको कुरा हामी पाउँछौँ। उनीहरूले विश्वास गरे, गाउँछन्, बजाउँछन्, प्रशंसा गर्छन्, तर यसले भन्छन् कि उनीहरूको साँचो हृदयले गरेको परमेश्वरले अथवा यसले थाहा पाएनन्। परमेश्वरले उनलाई भने यिनीहरूले चाहिँ के गर्छ, उनले धोकाबाजी मात्रै गरेको हो भनेर चाहिँ यो कुराहरू हामी यहाँ देख्न सक्छौँ। र यस कारणले गर्दा तपाईँले मैले परमेश्वरलाई प्रशंसा गर्नको निम्ति चाहिँ एकदमै हामी होसियारीसँगले परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुरा पनि हामी पाउँछौँ। त्यसै गरीले हामी परमेश्वरलाई हामी महिमा र प्रशंसा दिनको निम्ति चाहिँ एकदमै नै हामी उत्साहित भएर परमेश्वरलाई उछाल्नुपर्छ। उहाँलाई धोका पुर्याउने काम होइन, उहाँलाई प्रशंसा र महिमा चाहिँ हाम्रो भित्री हृदयले हामी दिनुपर्छ। यस कारणले गचना हामी देख्छौँ, हामीले विश्वासलाई गर्छन् तर मुखले मात्रै विश्वास गर्छन्, तर मानिस चाहिँ प्राय संसारिक तोडमै मान्छेहरू कुदिरहेको हुन्छन्, खाने पिउने, मौज मस्तीहरू गर्ने, विभिन्न
मान्छेले गर्छ जो विश्वासी हो तर मान्छेले देखेर मात्रै हुँदैन तर परमेश्वरले चाहिँ उसको जीवनमा के गर्दैछ भनेर परमेश्वरलाई चाहिँ थाहा हुन्छ हालेलुया यस कारणले गर्दा हामी होसियार रहनु पर्नेछ भन्ने कुरा चाहिँ हामी यहाँ बस्छौँ अब सत्रमा हामी के पाउँछौँ भन्दा चाहिँ त्रासको विषयमा हामी पाउँछौँ त्रास खाडल र पासो भनेर उल्लेख गर्छ त्रास खाडल र पासो भनेर उल्लेख गरेको छ यहाँनिर सत्रमा तपाईँले 24 सत्रलाई हेर्न सक्नुहुन्छ हे पृथ्वीका मानिसहरू हो त्रास खाडल र पासोले तिमीहरूलाई पर्खिरहेछन् यहाँनिर त्रास र खाडल र पासोले तिमीलाई पर्खिरहेको छ भनेर उल्लेख गरेको छ मान्छेलाई जहाँ जाउँ जता जाउँ त्रास डर जता जाउँ खाडालाई मात्रै पासो मात्रै उसको जीवनमा हामी देख्दछौँ मानिसमा यी दिनहरूमा र त्यसै कारणले यसाले भन्छन् कि हे पृथ्वीका मानिसहरू हो त्रास खाडल र पासोले तिमीलाई पर्खिरहेछ त्रास र खाडलले तिमीलाई पर्खिरहेछ यहाँनिर उल्लेख गरेको छ आज संसारमा हेऱ्यो भने मानिसमा त्रास छ पासोमा पर्ने डर उनीहरूले एकदमै पृथ्वीमा जहीँ जाउँ त्रासै मात्रै जहीँ जाउँ खाडालाई मात्रै जहीँ जाउँ पासो मात्रै छ यस कारणले गर्दा परमेश्वरले यसाईलाई यही कुरोहरू वर्णन गर्नुभयो अनि यसाईले मानिसलाई चाहिँ जहीँ गए पनि उसलाई चाहिँ त्रास खाडल र पासो मात्रै उसको जीवनमा छ भनेर यसरी वर्णन गरेका छन् यहाँनिर त्रासको स्वर सुनेर भाग्ने खाडलमा पर्नेछ यहाँ सुन्नुहोस् है त्रासको स्वर सुनेर भाग्ने मान्छे चाहिँ खाडलमा पर्नेछ भनेछ र खाडलबाट माथि निस्केर आउने चाहिँ पासोमा पर्नेछ जो भाग्छ त्यो मान्छे खाडलमा पर्छ तर खाडलमा परेपछि फेरि पनि मास्दै ऊ उक्लिने बित्तिकै ऊ पासोमा पर्नेछ भनेर यहाँ वर्णन गरेको कुराहरू हामी देख्छौँ एकदमै तपाईँहरू म कहीँ पनि भागेर यो संसारमा जहीँ जाउँ जहाँ जाउँ जतै जाउँ त्रासै मात्रै यदि भाग्दा भाग्दा हामी खाडलमा पर्छौँ तब खाडलबाट निस्किने बित्तिकै पासोमा पर्छौँ भागेर कहीँ पनि भाग्ने ठाउँ छैन तर हामी सचेत रह्यौँ जागा बस्छौँ भने खाडलबाट पासोबाट बचाउने चाहिँ एकमात्र परमेश्वर मात्रै हुनुहुन्छ हालेलुया एकमात्र परमेश्वर हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई मलाई कहाँ जानुहुन्छ के गर्नुहुन्छ कसो गर्नुहुन्छ या गर्नु हुँदैन यो सबै कुरा चाहिँ परमेश्वरले को वचनले तपाईँलाई मलाई सिकाउँदछ हालेलुया अनि यस कारणले गर्दा त्यो खाडल त्यो पासो त्यो त्रासबाट बच्नको निम्ति चाहिँ तपाईँ र मेरोलाई मलाई परमेश्वरको वचन तपाईँ र मलाई दिनुभएको छ हालेलुया उहाँलाई विश्वास गरेका छौँ र तब मात्र हामी त्यो खाडल त्यो पासो र त्यो त्रासबाट तपाईँ र म बाँच्नेछौँ सुरक्षित रहनेछौँ होला संसारमा दुई दिन त हामीलाई डर त्रास होला तर जब संसार छोडेको पछाडि तपाईँ र म सबै तीबाट त्रास डर ती खाडलबाट चाहिँ हामी सिधै परमेश्वरको राज्यभित्र प्रवेश गर्न पाउनेछौँ यस कारणले गर्दा तपाईँ र म होसियारी बस्नुपर्छ स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जकुरू हराइन्छन् पृथ्वी मैले अलिक तल पुर्याउँदैछु ठिकै छ मैले 20 मैले पढ्नुपर्छ यो त्रासको स्वर सुनेर भाग्ने खाडलमा पर्नेछ खाडलबाट माथि निस्केर आउने चाहिँ पासोमा पर्नेछ स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जकहरू हलाइन्छन् पृथ्वी फाट्यो पृथ्वी दुई भाग भएको छ पृथ्वी जोडसित हलियो पृथ्वी मत्वला मानिस चाहिँ धर्म र आउँछ र थुप्रो झैँ
थुप्रोलाई बतासले झुप्रोलाई बतासले हल्लाई चाहिँ त्यो यताउता हल्लिन्छ आफ्नो आफ्नो बागीपनको दोष त्यसमाथि यति गहिरो भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो लड्नेछ ढल्नेछ यहाँनिर कोही पनि त्यो भाग्ने छैन त्यो यताउता जान सक्ने छैन किनभने उसको दोषको चाहिँ उसको जीवनमाथि उसको भारी उसले पाउनेछ भन्ने कुरा चाहिँ हामी यहाँ पाउँछौँ जसरी पृथ्वी मतलब मतवा मानिस चाहिँ धर्मराउँछ झुप्रोलाई बत्तले हल्लाए चाहिँ त्यो यताउता हल्लिन्छ आफ्नो बागीपनको दोष त्यसमाथि यति गहिरो भएको छ कि कहिले नउठ्ने गरी त्यो ढल्नेछ कहिले पनि नउठ्ने गरी त्यो ढल्नेछ किनभने अघि माथि हेर्दै थियौँ कि ऊ एकदमै ऊ चाहिँ दूषित कुराहरूमा लागेको कारणले गर्दा नराम्रो उसमा हिँडेको कारणले गर्दाखेरि चाहिँ उसको जीवनमा चाहिँ एकदमै नराम्रो दूषित कुराहरू उसको जीवनमा आइपर्छ भन्ने कुराहरू यो कुराहरू भन्ने कुरा पाउँछौँ तपाईँले हेर्न सक्नुहुन्छ लुकाको पुस्तक 20 अध्यायको 36 तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ लुकाको पुस्तक 21 34 36 तपाईँले त्यो कुरालाई त्यहाँनिर पनि उल्लेख गरेको छ तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ र यो मैले एक दुईवटा पद टिपेको मैले मात्रै हुँ यस कारणले गर्दा अर्को 24:21 म पढ्दैछु 24:21 म पढ्दैछु फेरि पनि स्वर्गको शक्तिलाई दण्ड दिनुहुनेछ भनेर स्वर्गको शक्तिलाई दण्ड दिनुहुनेछ भनेछ त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ यहाँनिर त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ स्वर्गको शक्तिलाई र राजाहरूलाई पनि दण्ड दिनुहुनेछ भनेर उल्लेख गरेको छ स्वर्गको शक्ति वर्णन गरेको छ यहाँनिर र त्यसै गरी हामी पाउँछौँ म 22 पनि पढिहाल्छु यहाँ कैदीहरू कैद खानाभित्र बाँचे बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछ तिनीहरू झेलखानामा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरू सजाय दिइनेछ भनेको छ यहाँनिर सजाय दण्ड दिने कुराहरू अघि हामीले पढ्दै थियौँ यहाँनिर 21 यहाँनिर स्वर्गको शक्तिलाई पनि उहाँले पृथ्वीको राजालाई पनि दण्ड दिनुहुनेछ यहाँनिर परमेश्वरले कहिले पनि ती छोड्नुहुनेछ कैदीहरूलाई पनि यहाँ दण्ड दिने कुरा पाउँछौँ बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछ उनीहरूलाई बाँधेर जसरी मान्छेले एकसाथमा राख्छन् त्यसरी नै तिनीहरूलाई पनि एक दिन जम्मा गरिनेछ त्यो दिन आउँदैछ भन्नु खोजेको कुराहरू छ यहाँनिर अब बाँध्ने दिन आएको छ भेला गर्ने दिन आएको छ त्यो दिन त्यो समय अब नजिकै आउँदैछ भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्छौँ तिनीहरू झेलखानामा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूलाई सजाय दिनुहुनेछ भने त दिनेछ तिनीहरू धेरै दिनपछि चाहिँ तिनीहरूलाई सजाय दिनेछ हामीलाई पाउँछौँ जसरी स्वर्गदूत ऊ परमेश्वरदेखि माथि हुने कारणले गर्दा ऊ तल पृथ्वीमा खस्नु पर्यो खसेर ऊ चाहिँ साङ्लाले बाँधिनु परेको कुरा हामी त्यहाँ देख्दा छौँ हालेलुया अनि ऊ यति सालो शक्तिशाली थियो परमेश्वरसँगै हुने उसले प्रयास गरेको थियो तर अन्तिममा उसको घमनको कारणले गर्दा ऊ पनि तल झरेको त्यो कुराहरू हामी देख्न सक्छौँ यस कारणले गर्दा आज राजाहरू पनि माथि हुन खोज्नेलाई पनि परमेश्वरले एक दिन तिनीहरूलाई दण्ड दिनुहुनेछ तिनीहरूलाई चाहिँ छोड्नु हुने छैन आज हामी त केही पनि होइन यदि हामी घमन गर्छौँ हामी अहम्पन्न गर्छौँ भने परमेश्वरले एक दिन निश्चय नै दण्ड दिनुहुन्छ भन्ने कुरा पाउँछौँ तपाईँले हेर्न सक्नुहुन्छ एफिसीको पुस्तक 6 अध्यायको
एघार बाह्र पनि तपाईँले पढ्न सक्नुहुन्छ, प्रकाशको पुस्तक बिस अध्यायको एक तिन पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रकाशको पुस्तक बाह्र अध्यायको सात र नौसम्म तपाईँले हेर्न सक्नुहुन्छ, प्रकाशको पुस्तक बिस अध्यायको एक तिन पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो पद घरिघरि दोहोरिएको छ, घरिघरि पद दोहोरिएको चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू हुन्छ। बिसको एघारदेखि पन्ध्रसम्म हेर्न सक्नुहुन्छ अनि बिसलाईको बिस पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो एकदमै महत्त्वपूर्ण यहाँनिर लेखिएको हामी पाउँछौँ। अन्तिम एक तेइसलाई म पढ्छु अन्तिम, र त्यसको पछाडि हामी बिदाई गर्छौँ। जब समुद्रमा रमाउँछ र सूर्यको किरण जलाइन्छ, किनकि सर्वशक्ति परमप्रभुले सिवन पर्वतमा र हेरुसलेममा र त्यहाँका धर्म गुरुहरूका सामने महिमासित राज्य गर्नुहुनेछ भनेर भनेको छ। हालेलुया। यहाँ अन्तिम पद त्यस चाहिँ बडो मजाको कुरा छ, यहाँ वर्णन गरेको छ। तब चन्द्रमा रमाउनेछ, सूर्यको किरण जलाइन्छ, किनकि सर्वशक्तिमान परमप्रभुले सिवन पर्वतमा र यरुशलेममा र त्यसका धर्म गुरुहरूका सामने महिमासित राज्य गर्नुहुनेछ। परमेश्वर एक दिन उहाँको धर्मी जनहरू धर्मीहरूसँग चाहिँ उहाँ चाहिँ एक दिन राज्य गर्नुहुनेछ, महिमासँग राज्य गर्नुहुन्छ भनेर वर्णन गरिएको छ यहाँनिर। हालेलुया। एकदमै बडो मजाको कुरा हामी पाउँछौँ। यदि तपाईँ र म एकदमै होसियारी साथसँग बस्यौँ भने र विश्वासयोग्य भएर हामी यताउता बाङ्गो टिङ्गो नभइकन सही मार्गमा हामी बस्यौँ, परमेश्वरको वचनभित्र रह्यौँ भने एक दिन तपाईँ मेरो सामने परमेश्वरसँगै तपाईँ हामी राज्य गर्न पाउनेछौँ। हालेलुया। यही कुरो वर्णन गरेको छ यहाँ केनेडी, तपाईँले हेर्न सक्नुहुन्छ प्रकाशको पुस्तक बिस अध्यायको एकदेखि चारसम्म तपाईँले हेर्न सक्नुहुन्छ, प्रकाश एक्काइसको एकदेखि नौसम्म तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले यहाँ दुई चारवटा पद अन्तिममा मैले टिपेको छु, र परमेश्वरलाई धन्यवाद हो, समयले पनि साथ दिँदैन, तीव्र गतिमै कुदिरहेको छ। र त्यसपछि मात्र परमेश्वरले आफ्नो आदर र महिमा ग्रहण गर्नुहुनेछ भनेछ। त्यसपछि मात्र, जब परमेश्वरले संसारमा अथवा उहाँले राज्य गर्नुहुन्छ, त्यसपछि मात्रै उहाँले महिमा र प्रशंसाको चाहिँ उहाँले ग्रहण गर्नुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। हालेलुया। अहिले जति पनि तपाईँले मैले संसारमा थुकाई, निन्दा, गिल्ला यी इत्यादि कुरा तपाईँले मैले सहेका छौँ, तपाईँले मैले भोगिनुपर्छ अनि भोग्दै पनि जानुपर्छ। तपाईँले म विश्वासयोग्यसँग रहेर उहाँको पूर्ण आगमनसम्म तपाईँलाई म पर्खिरहँ, उहाँको आगमनसम्म तपाईँले म एकदमै ती दुःख भोगेर बसिरहँ भने जब उहाँ आउनुहुन्छ तब त्यतिखेर चाहिँ उहाँले तपाईँहरू मेरो जीवनबाट महिमा लिनुहुन्छ। यहाँ वर्णन गरेको छ, त्यसपछि मात्र परमेश्वरले आफ्नो आदर र महिमा ग्रहण गर्नुहुनेछ। हालेलुया। त्यसपछि मात्रै उहाँले चाहिँ महिमा, आदर, प्रशंसाको त्यो दिन ग्रहण गर्नुहुनेछ, किनभने तपाईँहरू म एकदमै विश्वासयोग्य भएर बस्नुपर्छ भन्ने कुराहरू हामी पाउँछौँ। मैले यो फाल्टै एउटा के भन्छ दैनिक बाइबल अध्ययनबाट मैले कतिवटा कुराहरू टिपेर मैले हजुरको बिचमा प्रस्तुत गरेको छु। प्रभुले तपाईँ हामीलाई सबैलाई आशीर्वाद दिउन्। हालेलुया। र आजको हामीले यो परमेश्वरको वचन अध्ययनमा यदि बढाइ चढाइ गरेँ भने हजुरले पनि माफी गर्नुहोला र परमेश्वरले पनि माफ दिनुहुन्छ निश्चय नै। मैले कति कुरा बुझाउन सकिनँ, मैले प्रयास गरेँ तर पनि कति तलमाथि हुन पुग्छ, तर तपाईँले जब पढ्नुहुन्छ तब तपाईँले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। हालेलुया।
परमेश्वरलाई धन्यवाद दिँदै फेरि पनि म सूचना राखिहाल्नु पर्यो हजुरको बीचमा, त्यसको पछाडि म यो समय हाम्रो पास्टर बुबालाई दिनेछु। प्रभु हरेक कुरामा तपाईँले सहायता गर्नुभयो, धन्यवाद छ प्रभु, महिमा तपाईँलाई नै होस् प्रभु, धन्यवाद छ। यो वचनद्वारा नै हामी अघिबाट सबै कुरा प्रभु सामर्थ्य र शक्ति पाइसकेको छ, तपाईँलाई धन्यवाद छ प्रभु। र पनि हामी तपाईँको विषयलाई अगाडि राखेका छौँ, आफ्नो छोरीहरूले जुन विषय राख्नु भएको छ तपाईँले सुन्नु भएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछ। दिदी रेबिकाको विषय अनि प्रभु दिदी बुद्धिमायको विषयलाई हामी तपाईँको हातमा राख्दछौँ। हामी त केवल मानिस हौ, तर तपाईँ सबै काम गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म प्रार्थना गर्छु बुद्धिमान दिदीको निम्ति, सबै समस्यालाई हल गर्ने तपाईँ हुनुहुन्छ, बाटोहरू तपाईँ हुनुहुन्छ, उपायहरू तपाईँ हुनुहुन्छ, सबै दुष्ट अन्धकारको एकतिरबाट तपाईँले छुटकारा दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ, विश्वास गर्छौँ तपाईँको राज्यको निम्ति महिमा तपाईँकै होस् भन्ने हाम्रो इच्छा हो प्रभु। तपाईँलाई धन्यवाद छ, सबै कुराको लागि धन्यवाद छ। कतिजनाको विषयहरू छ हामीले नभने पनि, हामीले नसुने पनि तपाईँ परमेश्वरले सुन्नु भएको छ, देख्नु भएको छ, सबै कुराको विषयहरू तपाईँलाई थाहा छ प्रभु, धन्यवाद छ। म प्रार्थना गर्छु आउँदो भरिको हप्ताभरिको सेवकायलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ, तपाईँले सहायता गर्नुहोस् प्रभु, जुन अध्ययन गर्नुमा बुझ्नको निम्ति एक एकलाई हामीलाई ज्ञान र बुद्धि शक्ति दिनुहोस् प्रभु, धन्यवाद छ। सबै कुरा तपाईँको चरणमा हामी राख्दछौँ, हामी यहाँबाट एक आपसमा छुट्छौँ प्रभु, हामी एक एकको साथमा तपाईँ हुनुहोस्, फेरि पनि भोलि हामी यसरी नै भेला हुन सकौँ, तपाईँको महिमा गर्न सकौँ, धन्यवाद छ। आदरणीय पर्सभाहरू पस्ने आमाहरू हामी तपाईँको चरणमा राख्दछौँ प्रभु, सबै कुरा तपाईँको हातमा, कति ठाउँमा बिहानी छ प्रभु, उज्यालो दिन छ, तपाईँले सबै कार्यमा तपाईँले आशीर्वाद देऊ, सहायता गर प्रभु, परिश्रममा मेहनतमा तपाईँले आशिष गर्नु, हामी कतिजना विश्राम गर्छौँ, हामीलाई तपाईँ परमेश्वरको छत्र स्वयंभित राख्नुहोस् प्रभु, महिमा तपाईँकै होस् भन्दै छोटो प्रार्थनामा अर्जी बिन्ती माग्छौँ, उद्धारकर्ता येशू ख्रीष्टको नाममा, आमेन आमेन आमेन। जय जय मसीह, जय मसीह, जय मसीह।